हाम्रो प्रभु यीशु ख्रीष्टको रगतले सबै पापहरू मेटाइसक्नु भएको छ। आमेन। विश्वास गरौँ, साँच्चै नै प्रभु यीशुको रगतमा शक्ति छ। उहाँको प्रभु यीशु ख्रीष्टको रगत, उहाँको बलिदान एकदमै महत्त्वपूर्ण छ, एकदमै अमूल रगत छ। अनि उहाँको जस्तो रगत अरू कसैको पनि छैन। आमेन। किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, शैतानमाथि पापमाथि विजय हुनुभएको परमेश्वर, उहाँ जीवित परमेश्वर, जिउँदो परमेश्वर, बौद्ध हुनुभएको परमेश्वर हुनुहुन्छ। हालेलुया। आमेन। आउनुहोस् त्यस्तै गरिकन बढ्दै बढ्दै जाउँ, पछि नहटौँ। 401 भजन गाएर फेरि सेना हो, हामी सुतेर हामी बसेर चाहिँ हामी सेना हुन सक्दैनौँ।
हामी गर्नेछ सेना हामी त्यसका युद्ध गर्नेछ भन देशको नामलाई सत्यलम बनाऊ सेना हामी त्यसका युद्ध गर्नेछ भन देशको नामलाई सत्यलम बनाऊ विश्वासको सार हामी उस्तै स्वीकार गर्नेछौँ म विश्वास गर्दछु हे परमेश्वर सर्वशक्तिमान स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरमाथि उहाँ पवित्र आत्मा शक्तिले गर्नुभयो कन्या मरियमले जन्म गर्यो सङ्गतिमाथि अब चाहिँ समय स्तुति प्रशंसा र आराधनाको समय आएको छ अनि शिखर भाइलाई म अगुवाई गर्नको निम्ति आजको सहयोगको निम्ति हामीहरू फेरि पनि यसरी मण्डलीमा भेला हुन पाएका छौँ पुरुषा धन्यवाद भएको होस् चारजनाको समयमा हामीहरू जाँदै गर्दा सबैजनाले आफ्नो आँखा बन्द गर्नेछौँ यो समय आफूलाई तयार गर्नेछौँ किनभने चारजनाको यो कुरा भनेको एउटा अति नै पवित्र कुरा हो जसरी हामी पवित्र परमेश्वरको नाम हामी उचाल्न गइरहेका छौँ त्यसरी हामीले आफूलाई तयार गर्नुपर्ने कुराहरू नम्र भएर आउनुपर्ने कुराहरू परमेश्वरलाई हृदयमा पवित्र आत्मालाई बोलाउने कुराहरूमा हामी प्रत्येकले आफूलाई तयार गर्नेछ हाम्रो हृदयहरू आज आराधनामा आउँदै गर्दा आज बिहान म जब उठ्ने बित्तिकै एक्कासी मलाई बिरामीको टाउको दुख्न थाल्यो त्यसरी म आज सायद आउँदिनँ या उपस्थितिमा परमेश्वरको आराधनामा खडा हुँदिनँ भनेर सोचिरहेको थिएँ तर आज प्रार्थना गर्दै हाम्रो गुरुजनालाई मैले प्रार्थना गर्दा लागेको थियो प्रार्थना गर्दै गर्दा मलाई एउटा अभिषेक भयो कि यदि म बिरामीमा म जब घटी खान्छु अब यदि म परमेश्वरको उपस्थितिमा आउँदैन भने कुन बेला चाहिँ आउनु
किनभने हामी परमेश्वर हाम्रो चङ्गाइकर्ता परमेश्वर हुन्छ. यदि मेरो परिस्थितिलाई मैले जित्न दिन्छु भनेपछि चाहिँ मैले परमेश्वरलाई हराइरहेको हुन्छु. त्यसैले यदि हामी अहिले हामी आराधनामा आउँदै गर्दा हामीहरू हाम्रो जे जति परिस्थिति छ, हाम्रो धेरैजनाको दुर्बलताहरू होला, हामी धेरैजनाको पीर व्यथाहरू होला, त्यो हामी सम्पूर्ण परमेश्वरको उपस्थितिमा ल्याउँ, किनभने उहाँ हाम्रो सबै परिस्थितिभन्दा महान परमेश्वर हुन्छ. यदि हामीले परमेश्वरलाई भन्दा हाम्रो परिस्थितिलाई हामी ठुलो बनाउँछौँ भने चाहिँ हामी परमेश्वरलाई हामीले सानो बनाइरहेको हुन्छौँ. त्यसैले हामी सम्पूर्ण यदि आराधनामा आउँदै गर्दा हामी सम्पूर्ण हाम्रो घटिखाँचो कमीहरू हामी सम्पूर्ण परमेश्वरको अघि ल्याउँ. र जो त्यो अनलाइनमा आउनु सक्नु भएन, तपाईँहरू पनि अब तपाईँ जहाँ हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर बाइबलले भन्दछ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो. हामीहरू आज प्रत्येकले आफ्नो मन्दिरबाट परमेश्वरलाई उचाल्नेछौँ, किनभने पावलले कुरन्थीको पुस्तकमा लेख्नुहुन्छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरू बास गर्नुहुन्छ. यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनभने तिमीहरू पवित्र आत्माको मन्दिर हो र त्यो मन्दिर तिमीहरू नै हो. यदि आज हामी प्रत्येकले आफ्नो मन्दिरबाट रहेर परमेश्वरलाई उचाल्नेछौँ, हामी प्रत्येक अरू कसैलाई होइन, हामी कसैको निम्ति होइन, हामी यो मन्दिरको पुजारी हो. परमेश्वरले हामीलाई यो मन्दिरको रेखदेख गर्दा दिनुभएको छ र यो मन्दिरलाई हामीले के कसरी गर्नुपर्ने, कसरी चलाउनुपर्ने हो, परमेश्वरलाई कसरी बोलाउनु पर्ने हो, त्यो सफा गर्ने कुराहरू जस्तो हामीलाई परमेश्वरले जिम्मेवार दिनुभएको छ. आज हामी आराधनामा जाँदै गर्दा प्रत्येकले आफ्नो मन्दिरमा रहेर आफ्नो मन्दिरबाट परमेश्वरलाई उचाल्नेछौँ. ए भाइ भगवान्बाट होइन, हामी कसैबाट होइन, हामी प्रत्येकले आफ्नो मण्डलीबाट परमेश्वरलाई उचाल्नेछौँ, परमेश्वर पवित्र आत्मालाई बोलाउनेछौँ. आज किनभने हामी यो मन्दिरको पुजारी हो र पुजारीको काम त्यो मन्दिरको रेखदेख गर्ने हुन्छ, आफ्नो पवित्र परमेश्वरलाई उचाल्ने काम हुन्छ. हामी एउटा असल पुजारीको हामी कर्तव्य निभाउनेछौँ. हामी आज आराधना प्रशंसा गर्दै हाम्रो आफ्नो मन्दिरबाट परमेश्वर उचाल्नेछौँ. प्रत्येकले हामी जो त्यो अनलाइनमा हुनुहुन्छ तपाईँ चिन्ता नगर्नुहोस्, किनभने तपाईँको पवित्र आत्माको मन्दिर तपाईँसँग छ, तपाईँभित्र छ पवित्र आत्मा, तपाईँभित्र बास गर्नुहुन्छ र तपाईँहरू त्यहाँबाट त्यो मन्दिरबाट परमेश्वरलाई उचाल्नेछ. आमेन हुन्छ. आज हामी होसना होसना भन्दै परमेश्वरलाई हामी आफ्नो प्रत्येकले मुख छोलेर ताली बजाउँदै हामी आफ्नो मन्दिरबाट परमेश्वरलाई उचाल्नेछौँ. आमेन.
त्यो भने त्यो पवित्र आत्माको घर हो र त्यो पवित्र आत्मा गर्न कुनै पनि मूर्तिहरूलाई त्यहाँ स्थान छैन. यदि हामीले पवित्र आत्मा हाम्रो शरीरलाई हामी नष्ट गर्छौँ, भविष्यलाई हामी नष्ट गर्छौँ. हामी भित्र भएका छौँ, हाम्रो हृदय एउटा शुद्ध कर पवित्र एउटा सुन्दर एउटा आराधनाले भरिएर सुन्दरताले सजाउँछ हाम्रो जीवनलाई. हामी आराधनाको जीवन Mero
आदरको शिरोहरू हामी मिल्दैछौँ।
र हामी भेटी अनि प्रशंसा अनि हामीले जति पनि कुराहरू प्रभु चरणमा ल्याएका छौँ हामी त्यसको लागि प्रार्थना गर्नेछौँ अनि बचाउनलाई नै हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँ आदरको योग्य प्रभु परमेश्वर पिता हुनुहुन्छ। ए प्रभु परमेश्वर पिता, तपाईँले हामीलाई सृष्टि गर्नुभयो अनि प्रभु तपाईँको सृष्टिको उद्देश्य तपाईँले हामीसँग सङ्गति गर्न चाहनुहुन्थ्यो र प्रभु अनि त्यो योजना अनुसार हामीलाई ल्याउनु भएको छ आजको यो सभा दिनमा। अनि प्रभु हामी कतिजना मण्डलीमा उपस्थित हुन सकेनौँ अनि प्रभु हामी देश विदेशमा आफ्नो ठाउँबाटै प्रभु तपाईँको चरणमा हामीले यो भेटी लिएर आएका छौँ। हे परमेश्वर पिता, यो अशुद्ध रीतिले आएको छ भने प्रभु तपाईँले शुद्ध गरी लिनुभएको होस् र परमेश्वर पिता, यो हामीले चढाएको सानो भेटीबाट तपाईँको राज्य विस्तारको लागि ठुला ठुला कामहरू तपाईँले गर्नुभएको होस् दिने हातहरूमा, उहाँको काम गर्ने कम्पनीमा, परमेश्वर पिता पैसाको थैलोमा, अन्नको भण्डारमा, सबै कुरामा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। हे प्रभु परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यो समय जुन तपाईँले हाम्रो आत्माको लागि, हाम्रो प्राणको लागि परमेश्वर पिता अघिबाटै तयार पार्नुभएको वचन छ परमेश्वर पिता, त्यो रोटी हामी खानेछौँ परमेश्वर पिता, अनि त्यो त्यो नदीबाट हामी पिउनेछौँ। दस छोरालाई प्रभु तपाईँको हातमा राख्छौँ जुन तयार गरेर ल्याउनु भएको छ प्रभु, हामी खाएर तृप्त हुन सकेका हौँ र परमेश्वर पिता, हाम्रा शरीरका, हृदयका, अथवा सब प्राणका सम्पूर्ण रोगहरू अनि चोटहरू प्रभु निको पार्नु भएको होस्। प्रभु कठोर हृदय तोड्नु भएको होस् र तोडेको हृदय प्रभु तपाईँले जोड्नु भएको छ अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, हामी हाम्रो वचन सुन्दै गर्दा अनि हामीमा ल्याउने त्यो जति पनि बाधाका आत्माहरू छन् परमेश्वर पिता, तपाईँको चरणमा अहिले नै प्रभु शैतानका युक्तिहरूमाथि प्रभु विजय बोल्दछौँ। धन्यवाद छ परमेश्वर पिता, यो भेटीको लागि आशिष अनि वचनको लागि अगुवाई माग्दछौँ प्यारो प्रभु यीशुको नाममा। धेरै धन्यवाद छ तिनीहरूलाई प्रार्थना भेटीको लागि र वचनको लागि प्रार्थना गरेर परिश्रम भएको छ। परमेश्वरको महिमा भएको होस्, प्रशस्त जीवन भएको होस्। अब हामी चाहिँ वचनको पालो, वचनको समय आएको छ। परमेश्वरको जीवित वचन, परमेश्वरको जीवित वचन हामी अब हामी सुन्नलाई सुन्नेछौँ अनि परमेश्वरले हामीसँग प्रत्येकजनालाई हिटमा रहनुभएका सबैजना एकदम तयार भएर रहनुहोला अनि हुनसक्छ भने नोट कपी अनि पेनहरू लिएर चाहिँ तयार भएर चाहिँ बस्नुहोला। यहाँ आउँदै हुनुहुन्छ परमेश्वरको वचन पस्कनुको निम्ति। वचन परमेश्वरको हो र परमेश्वरले दिनुभएको वचन लिएर आउँदै हुनुहुन्छ पास्टर जोएल काफले, हाम्रो गुरुबा आउँदै हुनुहुन्छ। मलाई बोला सक्नुभयो है।